नानी हुनुहुन्छ डाक्टर ओलप जिरेलज्यू, म यस समय उहाँलाई दिँदछु। अनि अन्तिममा आशीर्वादको प्रार्थना गर्नको लागि म वरिष्ठ पास्टर डाक्टर मङ्गमान महर्जनज्यूलाई पनि म अनुरोध गर्दछु। हुन्छ, म यस समय डाक्टर ओलप जिरेलज्यूलाई दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, जय मसीह। हुन्छ, तपाईहरु सबैले जय मसीह। हुन्छ, आज हामीहरू आजको वचन सुरु गर्नेछौँ। त्यसको लागि म तपाईहरुको हामी सबैको लागि फिलिपी 4 को 4 देखि 13 सम्म पढेर वचन यो बाइबलबाट वाचन गर्नेछु। हजुरहरूले पनि मसँगै यी खण्ड खोल्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ। म सबैको लागि पढिदिनेछु। फिलिपी 4 त्यसको 4 देखि 13 सम्म। यहाँ यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, अनि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर, र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै नै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पकाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। यो खण्ड मैले तपाईहरुको बीचमा हामी सबैको लागि पढिदिएँ। अनि यस खण्डबाट हामीले धेरैपल्ट विभिन्न हाम्रो वक्ताहरू, हाम्रो पास्टर अनि एल्डर डिकनहरू अनि बाट चाहिँ हामीले कुराहरू त्यसबाट वचन सुनेका छौँ। आज मैले तपाईहरुको बीचमा केवल 2 वटा पदहरूलाई चाहिँ लिएर केही कुरा बाँडचुँड गर्न जमर्को गरेको छु। त्यो हो 11 र 12 पद। 11 र 12 पदमा यहाँ विचार गर्ने हो भनेदेखि दुईटा 11 मा पनि 12 मा पनि त्यही वाक्यांश छ। त्यो चाहिँ के हो भनेदेखि सन्तुष्ट रहने भनेर लेखेको छ। 11 मा खाँचो पर्यो भनेर मैले गुनासो पकाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु भनेर यहाँ भनेको छ। 12 मा कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अब यो रहस्य के हो त? सन्तुष्ट रहने रहस्य के हो? अनि त्यही बारेमा अलिकति पौलकै पत्रहरूको आधारमा अनि फिलिपीमा यहाँ भनेको अनि अरू पौलले लेखेको पत्रहरूको आधारमा हामीहरू केही कुरा सिक्न कोसिस गर्नेछौँ। त्यो रहस्य के रहेछ त? यहाँ प्रष्ट रूपमा भनेको छैन। अनि सन्तुष्ट रहने सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भनेर भनेको छ। अब पौललाई सन्तुष्ट हुनु
पर्ने अवस्था यति बेला छ कि छैन भन्ने कुरा अहिले यो चिठी लेख्दै गर्दाखेरिको पहलको परिस्थितिलाई अब स्थितिलाई अलिकति हामीले निहाल्नु पर्ने हुन्छ। हामी सबैले थाहा छ पहल प्रेरितले यो चिठी जति बेला लेख्यो त्यति बेला पहल प्रेरित चाहिँ कुनै महलमा अनि कुनै एकदम देश विदेशको शहरमा अनि आनन्द मनाउँदै खुसी मनाउँदै प्रशस्तिमा र एकदम स्वतन्त्र रूपले जिरहेको अवस्था होइन। तपाईँ हामी सबैलाई थाहा छ यति बेला पहल चाहिँ रोमीहरूको झ्यालखानमा एउटा बन्दी जीवन अनि एउटा साङ्लोमा बसेर चाहिँ बसिराखेको अवस्थाको जीवन हो। त्यति मात्रै होइन, अनि यही बेलामा आफ्नै साथीहरूले अनि अरू सन्तहरूले अरू मान्छेहरूले पहललाई दुःख दिनको लागि विभिन्न किसिमले चाहिँ सुसमाचार दिने कुरामा पहलको अपोजिसन अथवा पहललाई विरोध गर्ने अनि उसको विरोधमा बोल्ने कुरा गरेर चाहिँ गरिराखेको थियो। त्यति मात्रै होइन, पहलले चाहिँ आफ्नो सबै साथीभाइहरू अनि आफूले वचन प्रचार गरेका विश्वासी जनहरूसँग पनि भेट्न पाएको थिएन, उनीहरूलाई मिस गर्दै थियो। अनि आफूलाई के हुने हो थाहा थिएन, अब कुन दिन आफ्नो मुद्दा के हुने हो, हार्ने हो कि जित्ने हो, अथवा कुन दिन आफू मर्नुपर्ने हो। अनि त्यो अवस्थामा चाहिँ पहल चाहिँ थियो। तर यस्तो अवस्थामा पनि पहलले के भन्छ भने जस्तो सुकै परिस्थितिमा अथवा सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अब एक दुईवटा पहलले नै आफूले लेखेको कुराहरूको पदहरूमा को आधारमा त्यो रहस्य के रहेछ त भनेर हामी निहाल्दा एउटा कुरा के आउँछ भने पहलले चाहिँ शरीरमाथिको भरोसालाई त्यागेर परमेश्वरमाथिको भरोसा राख्न सिकेको छ। संसारमा हुँदाखेरि हामी शरीरमा मध्ये भौतिक कुराहरू, सांसारिक सबै कुराहरू, भोग तिर्का, धन सम्पत्ति, हामीलाई चाहिएको लत्ता कपडा अनि सबै शरीरलाई चाहिने यो भौतिक सबै संसारको भौतिक कुराहरू चाहिँ हाम्रो शरीरलाई चाहिने कुराहरू हुन्। अनि पहलले चाहिँ यहाँ के गर्न खोजेको के गरेको छ भन्दाखेरि आफ्नो शरीरमाथि भरोसा राख्न छोडेको छ, शरीरमाथि भर पर्न छोडेको छ। अनि शरीरलाई चाहिने, जब हामी शरीरलाई नै बिर्सन्छौँ, आफ्नो सबै शरीरलाई बिर्सन्छौँ भनेदेखि शरीरलाई चाहिने सबै कुराबाट स्वतन्त्र हुन सक्छौँ। अनि पहलले त्यही नै भनेको छ। अहिले हामीले यो भनेको मतलब पहल चाहिँ एकदम त्यागी अनि पहल चाहिँ एकदम पहिल्यैदेखि परमेश्वरमा चाहिँ समर्पित व्यक्ति चाहिँ थिएन। अब यहाँ फिलिपी 3कै हामीले चाहिँ त्यसको चाहिँ 4 देखि 8 सम्म हेर्ने हो भनेदेखि केही कुराहरू हामी सिक्न सक्छौँ। त्यो चाहिँ म तपाईहरुको बीचमा फेरि पढाउँछु। फिलिपी 3को 4 देखि हामी पढ्दछौँ र 8 सम्म पढ्नेछौँ। यहाँ चाहिँ के लेखेको छ भने शरीरमाथि भरोसा नराख्नु भनेर माथि शीर्षकमा दिएको छ। अनि यहाँ के भन्दैछ भने आफूले आफ्नो बारेमा यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन् ठान्छ भने मेरो त झन् बढी कारण छ। के रहेछ त ती कारणहरू? 8औं दिनमा मेरो खतना भएको हो, म इस्राएली जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। अब यो 6 सम्मको कुरालाई हेर्दाखेरि चाहिँ ऊ व्यवस्थामाथि, आफ्नो शरीरमाथि अनि आफ्नो योग्यतामाथि, आफ्नो जोशमाथि अनि व्यवस्थामा आधारित धार्मिकतामाथि चाहिँ भर पर्ने मान्छे जस्तो देखिन्छ।
थियो, त्यस्तै थियो पौल। तर अब 7 देखि हेर्दा यहाँ के देख्छ भन्दाखेरि तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। भनेको मतलब चाहिँ अब त्यो हानि भएको कारणले हानि हुने कुराहरू हामी कसैले पनि त्यसलाई बोकी राख्दैनौँ, त्याग्छौँ, छोड्छौँ। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुरोको तुलनामा मैले सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि यी सबैले फोहोर मैला तुल्य म ठान्दछु। अब यसरी पौललाई चाहिँ शरीरमाथि, आफ्नो योग्यतामाथि अनि व्यवस्थाको धार्मिकतामाथि भरोसा राख्ने प्रशस्त मौका हुँदा हुँदै, अवसर हुँदा हुँदै पनि यहाँ ख्रीष्ट हामी पौलले आफैले के भन्छ त, ती सबै कुरा त ख्रीष्टको खातिर मैले एउटा मैलो थोत्रो लुगा जस्तो मात्रै सम्झन्छु, अथवा त्यो सबै कुरा मैले हानि सम्झेर त्यसलाई त्यागिसकेको छु। भनेको मतलब अब म शरीरमाथि होइन, व्यवस्थाको धार्मिकतामाथि होइन, अनि मेरो आफ्नो स्तर अथवा योग्यता, मेरो आफ्नो चाहिँ पारिवारिक पृष्ठभूमिमा होइन, तर म चाहिँ अब केवल ख्रीष्ट येशूमा र अनि उहाँसँगको सङ्गतिमा अनि उहाँसँगको चाहिँ जुन उहाँले दिने जुन जीवन छ त्यो जीवनमा चाहिँ म चाहिँ भरोसा राख्छु अथवा म त्यसमा चाहिँ लाग्दछु। म शरीरमाथि भरोसा गर्दिनँ भनेर यहाँ भनेको छ। अनि त्यस्तै अर्को एउटा घमण्ड गर्नुपर्ने कुराहरूलाई हेर्ने हो भने दोस्रो कोरिन्थी 12:2-5 पनि हामी पढ्न सक्छौँ। त्यो पनि म तपाईँहरूको लागि पढिदिन्छु। यहाँ चाहिँ के भन्छ भने एउटा दर्शनको बारेमा भनेको छ। 2 म पढ्छु। ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली गयो, लगियो। ऊ शरीरमै लग्यो कि शरीर बिना नै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्ग लोकमा उचाली लगियो। यो कुरा परमेश्वर जान्नुहुन्छ र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरो कमजोरी भए म अरू कुरामा गर्व गर्ने छैन। अनि शरीरमा भरोसा राख्ने मान्छेको चाहिँ अर्को बाधा हुने कुरा के हो भने उनीहरूको घमण्ड, उनीहरूले आफूले चाहिँ प्राप्त गरेको पद, योग्यता अनि उनीहरूले मान मर्यादा अनि त्यो सबै कुराहरू चाहिँ हो। अब यहाँ पौलले के भन्छ भनेदेखि यस्तो व्यक्तिको लागि भन्दैछ जसलाई चाहिँ अनि कोही के भन्छ भनेदेखि उसले चाहिँ आफ्नै लागि आफूले नै दर्शन देखेको बारेमा भनेको हो पनि भनिन्छ कुनै टिप्पणीहरूमा। अनि के छ भन्दाखेरि स्वर्गमा उठाइ लगियो, त्यहाँ विभिन्न किसिमको दर्शनहरू देखियो। अनि कोहीले चाहिँ के हुन्छ भन्दाखेरि यस्तो कुराहरूमा घमण्डी भएर एकदम घमण्डले फुल्ने कुरा हुन्छ। त्यो पनि एउटा आफूमाथि भरोसा राख्ने अनि आफूमाथि घमण्ड राख्ने एउटा परिस्थिति हो। तर पौलले यहाँ के भन्छ भनेदेखि म त आफ्नो यस्तो ठुलो कुरामा होइन, तर आफ्नै कमजोरीमा मात्रै म घमण्ड गर्दछु। अनि पौलको एउटा सबभन्दा महत्त्वपूर्ण बुदा अथवा सबभन्दा महत्त्वपूर्ण चरित्र चाहिँ यो भएको कारणले उसले के भनेको छ भनेदेखि जुनसुकै परिस्थितिमा, सबै परिस्थितिमा मैले सन्तुष्टि रहन सिकेको छु अथवा सन्तुष्टि रहने रहस्य सिकेको छु भनेर भन्दछ। अनि दोस्रो बुदा चाहिँ के हो भन्दाखेरि पौललाई चाहिँ मृत्युदेखि डर छैन। पौललाई मृत्युदेखि डर छैन, किनभनेदेखि अहिले हामीले यसैमा पढ्ने हो भनेदेखि फिलिपी 1:21 के भन्छ भन्दाखेरि जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो। ख्रीष्टको लागि ऊ मर्न पनि तयार छ, जिउन पनि तयार छ। जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो भनेर भनेको छ। र त्यसै गरेर 17मा के भन्छ भने तिमीहरूको लागि म अर्ध बलिको रूपमा अर्पित हुन पनि म परे पनि म त्यसमा आनन्दित छु भनेर त्यहाँको फिलिपीको मानिसले चिठी लेख्दाखेरि भन्दछ। तिमीहरूको लागि
अर्घ बलिको रूपमा अर्पित हुन पनि म आनन्दित हुनेछु, परे तापनि आनन्दित हुनेछु। मृत्युदण्डको अथवा हुन सक्ने एउटा मुद्दाको फैसलाको लागि पर्खिराखेको छ। त्यसकारणले उसले चाहिँ के छ भने मलाई मृत्यु नै आए पनि म डराउने छैन, म चाहिँ अर्घ बलिकै रूपमा अर्पित हुन परे पनि म आनन्दित हुनेछु भनेर उसले भन्न सकेको छ। मानिसलाई सबभन्दा डर लाग्ने कुरा मृत्यु हो, शारीरिक मृत्यु। विशेष गरेर ख्रीष्ट नचिन्ने व्यक्तिहरूलाई, ख्रीष्टमाथि विश्वास नगरेका व्यक्तिहरूलाई त झनै नराम्रो डरलाग्दो कुरा हो। जुनसुकै मानिसले पनि उनलाई मर्न डराउँछ। तर यहाँ पौलले के भन्छ भनेदेखि जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो। मर्नु परे तापनि मेरो लागि लाभै लाभ छ। उसले यो किन भन्न सकेको छ? किनभनेदेखि उसले आफ्नो जीवनमा आफूलाई सुम्पेको कुराहरू सबै कुरा गरिराखेको छ। ख्रीष्टसँगै छ, ख्रीष्टको सङ्गति अनि ख्रीष्टसँगको एकदम न्यानोपना उसले चाहिँ आफ्नो जीवनमा महसुस गरिराखेको छ। ऊ शरीरमाथि भरोसा गर्दैन। शरीरमाथि भरोसा नगरेको कारणले मृत्यु चाहिँ जो शरीरसँग सम्बन्ध हुन्छ, यो शारीरिक मृत्यु चाहिँ शरीरसँग र संसारसँग सम्बन्ध हुन्छ, धन सम्पत्तिसँग सम्बन्ध हुन्छ। धनी मानिसहरूलाई मर्न गाह्रो हुन्छ। अनि मर्ने बेलामा धेरैजना मानिसहरूलाई आफ्नो धन सम्पत्ति सम्झिन्छ, आफ्नो परिवार सम्झिन्छ अनि आफ्नो सबै कुराहरू सम्झिन्छ। तर जब पौलले आफ्नो शरीरमाथि भरोसा गरेको छैन भनेदेखि अनि शारीरिक मृत्युबाट पनि ऊ चाहिँ डर छैन उसलाई। त्यसकारणले ऊ जस्तो सुकै अवस्था पनि आफ्नो परिस्थितिमा अनि जिउन सकेको छ र सन्तुष्टि मानेर बस्न सकेको छ। अनि यो सन्तुष्टि भन्ने कुरा चाहिँ के हो भनेदेखि नेपालीमा भन्दाखेरि अलिकति यसले ठ्याक्कै माने चाहिँ दिँदैन। अङ्ग्रेजीमा यसको अनुवाद हेर्ने हो भने कन्टेन्टमेन्ट भनेर भन्छ। सन्तुष्टिले सेटिस्फ्याक्सन भन्ने कुरा पनि देखाउँछ। तर सेटिस्फाइड हुनु र कन्टेन्ट हुनुमा फरक छ। सेटिस्फाइड भनेको चाहिँ के हो भने आफूलाई आफ्नो शरीरमा चाहेको कुरा पाएको कारणले, खाना पाएको कारणले अनि आफ्नो जीवनमा जे जे असल कुरा भएको छ अनि त्यो चाहिँ एकदम प्रशस्ति भएर चाहिँ सन्तुष्ट भएको कुरा चाहिँ हो। तर यो के अरे सेटिस्फ्याक्सनको कुरा चाहिँ, सेटिस्फ्याक्सन चाहिँ त्यति बेला मात्रै हुन्छ अनि जसले चाहिँ आफूले सबै चाहेको कुरा उसलाई पुग्छ। तर हाम्रो जीवनमा चाहेको कुरा सधैँभरि पाउँदैन। अनि त्यति मात्रै होइन, मान्छेले जति चाह्यो उति उसलाई चाहिँ चाहिन्छ अनि सेटिस्फ्याक्सन चाहिँ कहिले पनि हुँदैन। तर कन्टेन्टमेन्ट भनेको त्यस्तो अवस्था हो जति आफूसँग छ, जे आफ्नो कुरा छ त्यो समयको लागि त्यो चाहिँ हाम्रो लागि प्रशस्त हो भनेर सन्तुष्टि हुने, त्यो चाहिँ कन्टेन्टमेन्ट हो। अनि पौलले त्यही कुरा चाहिँ यहाँ गरिराखेको छ। अनि तेस्रो कुरा चाहिँ के छ भनेदेखि पौलले चाहिँ यो कुराले पक्का गरी जानेको छ कि उसले चाहिँ आफ्नो पुरानो जीवनलाई बिर्सेर पुरानो जीवनको लागि मरेर उसले एउटा नयाँ जीवनमा प्रवेश गरेको छ। अनि उसैले पौलले नै लेखेको दोस्रो कोरिन्थी 5:17 हामी के पढ्न पाउँछौँ भनेदेखि यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। पौलले चाहिँ यो नयाँ जन्मेको साँच्चीकै रूपमा चाख्न सिकेको छ। उसको आफ्नो पहिला पुरानो जीवन अनि उसले गरेका धर्म कर्महरू, उसले आफ्नो व्यवस्था पालन गर्नको लागि मण्डलीलाई सताएको कुराहरू अनि उसको आफ्नो नागरिकता अनि आफ्नो योग्यता अनि आफ्नो जुन त्यो फरिसीहरूमा चाहिँ एउटा यहुदीहरूमा एउटा जुन स्तर थियो त्यो स्तरलाई उसले चाहिँ त्यसको लागि ऊ मरिसकेको छ। त्यो पुरानो थोत्रो लुगा जस्तो भइसकेको छ। तर ख्रीष्टमा एउटा मिलाप, परमेश्वरसँगको मिलाप अनि परमेश्वरसँगको चाहिँ अनन्त जीवनको स्वाद अनि उसले यहाँ पाउन सकेको छ। र ऊ भन्छ अब म पनि नयाँ भइसकेको छु, पुरा सृष्टि नयाँ भएको छ अनि उहाँमा विश्वास गर्नेहरूलाई एउटा नयाँ जीवन दिएको छ। अनि त्यसमध्येमा पौल पनि एक हो। अनि उसले त्यो रहस्य चाहिँ सजिलोसँग एकदम राम्रोसँग असलसँग चाहिँ उसले चाख्न पाएको छ।
अनि अर्को कुरा चाहिँ के हो भनेदेखि सबै अब यस्तो धेरै अरू कारणहरू छन्, तर अब सबै कुरा पट्याउँदै जाँदाखेरि हामीलाई समयले पुग्दैन। अनि त्यसभन्दा अर्को कुरा एउटा के छ भनेदेखि अनन्त जीवन चाहिँ पाइसकेको छ। ख्रीष्टले दिने अनन्त जीवन चाहिँ पौलले पाएको धीरता छ उसलाई। कस्तो हो भन्दाखेरि ख्रीष्टको बलिदान र ख्रीष्टले मानिस जातिको लागि चुकाएको मूल्य र त्यो कुरा किन हो भन्ने कुरा चाहिँ पौलले राम्रोसँग बुझेको छ। यहाँ चाहिँ के हामी एउटा पढ्न सक्छौँ, पहिलो तिमोथी 2:6 मा यहाँ के लेखेको छ भने, पहिलो तिमोथी 2:6 मा यसरी लेखेको छ, उहाँले सबैको छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो। He ransomed himself भनेको छ अंग्रेजीमा हेर्दाखेरि। ऱ्यान्सम भनेको चाहिँ के हो भने कसैलाई चाहिँ कैद भनेर लगाइसकेपछि त्यसलाई छुटाउनको लागि तिर्ने मूल्य हो। मानिसहरूले आज्ञा नमानेको कारणले, परमेश्वरको विरुद्धमा गएको कारणले पूरा मानिस जाति, पूरा सृष्टि पापको बन्धनमा थियो, शैतानको बन्धनमा थियो। अनि त्यसलाई छुटाउनको लागि कसैले पनि मूल्य चुकाउन सक्ने अवस्था थिएन। कसैले पनि आफूले गरेको पापको मूल्य अथवा त्यसको हर्जना तिरेर छुट्ने अवस्था थिएन। अनि त्यसको लागि उहाँले आफ्नै शरीरलाई, जो चाहिँ निष्कोट थियो अनि जसले कहिल्यै पनि पाप गरेको थिएन, अनि त्यो हाम्रो अपराधको लागि अनि हामीलाई छुटकारा दिनको लागि, सृष्टिलाई छुटकारा दिनको लागि अनि बिग्रेको सम्बन्धलाई फेरि परमेश्वरसँग मिलाप गराउनको लागि उहाँ चाहिँ एउटा हर्जनको रूपमा अथवा एउटा ऱ्यान्समको रूपमा उहाँ चाहिँ संसारमा आउनुभयो र क्रुसमा दुःख पाएर मर्नुभयो भन्ने कुरा प्रष्ट रूपमा पौलले चाहिँ थाहा पाएको छ। अनि रोमीको 5:8 मा पनि एउटा यस्तै कुरा भनेको छ, प्रेम यसैमा देखाउनु भयो, तर परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो अथवा देखाउनुहुन्छ कि पापी छँदै हाम्रो निम्ति मर्नु भयो। धर्मीहरूको लागि मर्न कसैले आँट पनि गर्ला, तर पापीहरूको लागि मर्ने त उहाँ ख्रीष्ट येशू एक्लै हुनुहुन्छ, एक मात्र हुनुहुन्छ। अनि उहाँको यो संसारमा आएर मर्नु चाहिँ त्यति सानो कुरा थिएन। यहाँ चाहिँ ठुलो त्याग र बलिदान छ। परमेश्वरले आफ्नो पुत्रलाई त्याग्नु पर्यो, येशू ख्रीष्टले आफ्नो स्वर्गको महिमालाई त्याग्नु पर्यो। अनि बलिदानको कुरा गर्ने हो भनेदेखि एउटा स्वर्गको वैभवलाई एकदम अनुभूत गरेर बस्न सक्ने चाहिँ एउटा, अहिले हामीले फिलिपी 2 चाहिँ 11 तिर यता हेर्यौं भनेदेखि 2 चाहिँ 6 देखि हेर्यौं भनेदेखि 6 देखि 11 सम्म हेर्यौं भनेदेखि त्यहाँ हामी बुझ्छौं। उहाँ चाहिँ त्यो एउटा पढी पनि हालौं, परमेश्वरको स्वरूपमा भएर पनि 6 देखि पढ्छु म। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैले रित्याइकन कमरको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनु भयो भनेर यहाँ हामी पढ्छौँ 8 सम्म पढ्दाखेरि। यस्तो किसिमको त्याग, यस्तो किसिमको बलिदान अनि यस्तो किसिमको नम्रता ख्रीष्टले केवल हाम्रै लागि, हाम्रै पापको ऱ्यान्सम हुनको लागि, हामीले छुटाउनको लागि आउनुभएको हो भन्ने कुरा पौलले यहाँ चाहिँ पौलले राम्रोसँग बुझेको छ। अनि यो कुरा चाहिँ निश्चय छ। त्यसकारणले उनले चाहिँ के भन्छ भनेदेखि म जसुकै परिस्थितिमा पनि मैले चाहिँ आफूलाई सन्तुष्टि राख्ने रहस्य सिकेको छु। अब सारांशमा भन्ने हो भनेदेखि यहाँ के छ भन्दाखेरि पौलले चाहिँ
यो सब अनि सन्तुष्ट रहने जुन रहस्य सिकेको कुरा चाहिँ किन हो भन्दाखेरि चाहिँ पौल चाहिँ आफ्नो बोलावटमा एकदम पक्का भएको छ। उसको पहिलाको जीवन जस्तो सुकै भए तापनि जुन दिन दमस्कसको बाटोमा पौल चाहिँ मण्डलीलाई सताउनका लागि अनि मण्डली अब क्रिस्चियनहरूलाई चाहिँ पक्रेर ल्याउनको लागि एउटा पक्राउ पुँजी लिएर गइरहेको बेलामा दमस्कसको बाटोमा जब ख्रिससँग चाहिँ जम्का भेट हुन्छ अनि त्यो जम्का भेटको अवस्था देखि अनि जुन कुराको लागि त्यहाँ पौललाई साउल जो थियो साउललाई चाहिँ बोलाएर जो पौल पछि भएको हो अनि पौल हुनलाई साउलबाट पौल हुनलाई उसलाई बोलावट भयो अनि त्यो बोलावट चाहिँ उसले पक्का गरेर जान्यो, पक्का गरेर बुझ्यो। अनि अब मेरो बोलावट के हो भनेर पौलले पक्का गरेर निश्चय गर्न सकेको छ। अनि त्यो प्रति चाहिँ पौल एकदम दृढ विश्वास छ, एकदम अडिग छ। र पौलको लक्ष्य अनि पौलको लक्ष्य चाहिँ के हो भने आफूलाई सुम्पेको दायित्व पूरा गर्नु। पूरा फिलिपीमा हेर्ने हो भने सुसमाचारको कुराहरू उसले नै गरिराखेको छ। आफ्नो बन्धन आफू बन्धनमा किन परेको छ? सुसमाचारकै लागि। आफूले दुःख किन खाएको छ? कोर्रा किन खाएको छ? अनि सुसमाचारकै लागि। अनि अरू मानिसहरू आफ्नो कोलिग्सहरू अरू मान्छेहरूले उसलाई किन दुःख दिइराखेको छ? सुसमाचारकै खातिर। अनि त्यो सुसमाचार विशेष गरेर अन्य जातिहरूलाई सुसमाचार सुनाउने दायित्व चाहिँ जो ख्रिस्टले बोलावट पौलको बोलावटको बेलामा उसलाई सुम्पेको थियो त्यो नै पौलको लक्ष्य छ। पौलले के भन्छ फिलिपीमा भन्दाखेरि म अघि बढ्छु अनि पछि पुरानो कुराहरूलाई सबैलाई पछि छोडेर म त्यसको लागि अघि बढ्छु, सधैँभरि अघि बढ्छु भनेर भनेको छ। हुन त यहाँ पौलले त्यो दौड सिद्धाइसकेको कुरा चाहिँ यहाँ गरेको छैन। तिमोथीमा गएर चाहिँ त्यो मैले दौड सिद्धाइसकेको छु भनेर एक ठाउँमा चाहिँ हामी भन्न पढ्छौँ। तर संसारको लक्ष्य अथवा यो दौड पौल अझै पनि लड्दैछ अनि त्यो अगाडि बढ्दैछ। अनि एकदम एउटा एथलेट चाहिँ अगाडिपट्टि फिनिसिङ लाइनमा हेरेर अघि बढे जस्तै आफ्नो लक्ष्य पुरा गर्नको लागि पौल चाहिँ अगाडि बढ्ने कुरा चाहिँ गरिराखेको छ। त्यो चाहिँ उसको लक्ष्य चाहिँ हो। अनि पौलको भरोसा शरीर होइन, संसार होइन, संसारमाथिको भरोसा होइन, धन सम्पत्ति माथिको भरोसा होइन। अब अधि कसैले भनसुन गरेर मेरो मुद्दा छिनाइदिएला दिए पनि हुन्थ्यो भन्ने किसिमको भरोसा होइन, आफ्नो शरीरमाथि पनि होइन अनि संसारलाई दिने कुराहरू पनि होइन। तर ख्रिस्टको अनि पौलको भरोसा केमा छ? ख्रिस्ट येशूमा छ। जे गर्नुहुन्छ ख्रिस्ट येशूले नै गर्नुहुन्छ। जिउनु ख्रिस्ट अनि मर्नु लाभ। अनि कुन माथि मैले आफ्नो विश्वास भरोसा केमा राखेको छु भनेर चाहिँ उसलाई एकदम दृढ भरोसा माथि पनि एकदम उसलाई विश्वास छ। अनि पौलको विश्वास के छ? जे कुरा उहाँले सुरु गर्नुभएको छ अथवा गर्नुभयो अनि अन्तको दिनसम्म उहाँले नै पुरा गर्नुहुनेछ। फिलिपी 1:6 त्यही भनेको छ, जुन असल कुरा तिमीहरूको जीवनमा सुरु गरिएको छ अथवा गर्नुभएको छ अन्तको दिनसम्ममा उहाँले नै त्यो पुरा गर्नुहुनेछ। पौलले गर्नुपर्ने काम आफ्नो जीवनमा गर्ने हो अनि जुन दौड उसले दौडिनु पर्ने हो अनि त्यो पौलले गर्ने कुरा हो। तर विश्वास चाहिँ के हो भनेदेखि जे कुरा पौलको जीवनमा सुरु भएको छ अथवा जुन कुरा पौललाई सुम्पेको छ अनि जुन दायित्व पौललाई दिएको छ अनि जुन लक्ष्य पौलले लिएको छ त्यो चाहिँ अन्तको दिनमा यीशु ख्रिस्टले नै पुरा गर्नुहुनेछ। अनि त्यो विश्वास चाहिँ एकदम दृढ किसिमले चाहिँ पौलले लिएका छ। यो सबै कुराको कारणले आफ्नो बोलावट सुनिश्चित गरेको कारणले आफ्नो लक्ष्य के हो त्यो बुझेको कारणले आफ्नो भरोसा केमा राख्नुपर्छ अनि त्यो बुझेको कारणले र आफ्नो विश्वास केमा राखेको छ
त्यो बुझेको कारणले पौलले चाहिँ यस्तो भन्न सक्दछ, जे जस्तो परि आए पनि अथवा जस्तो सुकै परिस्थितिमा पनि सन्तुष्टि रहन मैले सिकेको छु, अथवा सन्तुष्टि रहने लक्ष्य रहस्य मैले सिकेको छु। अनि प्रिय हो, अब यो पौलको कुराबाट त हामीले पौलको बारेमा त हामीले कुरा गर्यौं। अब पौलको जीवनबाट हेरेर हामी सबै पौल जस्तो त हुन सक्दैनौँ। हामी आफ्नै बेग्ला बेग्लै किसिमका मानिसहरू छौँ, हाम्रो आफ्नै समस्याहरू छन्। अहिलेको परिस्थितिमा हामी सबैलाई थाहा छ, अहिलेको करिब करिब 2 वर्ष हुन लाग्यो अब हामी कस्तो परिस्थितिमा छौँ, कस्तो अवस्थाबाट गइराखेका छौँ। अनि पौलले जस्तै भन्न सक्ने अवस्थामा हामी सबैजना छैनौँ, किनभने हामी विश्वासमा बढेको विभिन्न परिस्थितिमा एउटा विभिन्न अवस्थामा छौँ, विभिन्न चरणमा छौँ। हामी सबैजनाले पौलले जस्तै गरेर दृढ विश्वास अथवा भन्न सक्ने अवस्थामा छैन। जे भए पनि म चाहिँ जस्तो सुकै अवस्थामा पनि म सन्तुष्टि हुन सक्छु अथवा सन्तुष्टि रहने अथवा हुन सक्ने रहस्य सिकेको छु भनेर भन्ने अवस्थामा छैन। तर एउटा कुरा चाहिँ के निश्चय हामीले मान्नुपर्छ भनेदेखि हाम्रो परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, पौलको परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ। पौललाई दमास्कसको बाटोमा भेट्नु हुने र बोलाउनु हुने त्यही परमेश्वरले पनि हामीलाई बोलाउनुहुन्छ, त्यही परमेश्वरले नै हामीलाई बोलाउनु भएको हो। पौललाई जुन किसिमको जिम्मेवारी दिएर चाहिँ एउटा जिम्मेवारी सुम्पेको छ, हाम्रो लागि पनि जिम्मेवारी त्यही नै हो। संसारमा रहँदाखेरि हामीले गर्नुपर्ने काम भनेको सुसमाचार प्रचार र यीशु ख्रीष्टको साक्षी, त्यही कुरा हो, केही फरक छैन। अनि हाम्रो पनि लक्ष्य त्यही नै हुनुपर्छ। अनि हाम्रो भरोसा धन सम्पत्ति माथि होइन, संसारका कुराहरू माथि होइन, शरीर माथि पनि होइन। हो, अहिले हामी शरीरमा छौँ, हामीले हाम्रो योग्यता अनुसार पाएका कुराहरूले अनि व्यवसायबाट हामीले कमाएर आफ्नो जीवन पालन गरिराखेका छौँ, यापन गरिराखेका छौँ, छोराछोरीलाई शिक्षा दीक्षा दिइराखेका छौँ, यो कुरा पनि छ। तर पुरा कुरा साँच्चै भन्ने हो भने यही कुरामाथि चाहिँ हामीले भरोसा राख्न सक्दैनौँ। हामीलाई थाहा छ, अस्ति मात्रै बाढी पहिरोले गर्दाखेरि मेलम्ची बजारतिर कति क्षति भयो। एकजना सानो क्लिपमा एकजना दिदी अथवा बहिनीले रुँदै भन्दै थियो, मैले 30 लाख ऋण लिएर घर बनाएँ, एकैछिनमा सक्यो। अनि संसारमाथि भरोसा राख्न, धन सम्पत्तिमाथि भरोसा राख्ने अनि हामीले सक्दैनौँ, त्यसमा हामी सन्तोष रहन सक्दैनौँ। के हुन्छ हामीलाई थाहा हुँदैन। अनि हाम्रो भरोसा हामीले पनि ख्रीष्टमाथि नै भरोसा राख्नुपर्छ। अनि विश्वास यही नै हो। पौलको जीवनमा सुरु भएको जीवन सबै असल कुराहरू ख्रीष्टले अन्तिम समयमा आफ्नो समयमा पूरा गर्नुहुन्छ भने हाम्रो जीवनमा उहाँले दिनुभएको जिम्मेवारी, हाम्रो जीवनमा सुरु भएको जुन असल जीवन छ अथवा विश्वासको जीवन छ, अनि त्यो उहाँले नै आफ्नो समयमा पूरा गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्न सक्नुपर्छ र सक्छौँ। त्यसकारणले सबभन्दा पहिलो कुरा त के हो भने हामीले आफ्नो बोलावटलाई चाहिँ हामीले निश्चय गर्नु पर्यो। पत्रुसमा भनेको छ, तिमीहरूले आफ्नो चुनावलाई चाहिँ निश्चय गर, आफ्नो चुनावलाई चाहिँ जान भनेर भनेको छ। हाम्रो चुनाव के हो, परमेश्वरले हाम्रो लागि के कारणले के को लागि चुन्नु भयो र परमेश्वरले हाम्रो लागि हामीलाई के को लागि बोलाउनु भयो, त्यो पक्का गरी हामीले चाहिँ त्यसलाई चाहिँ निश्चय गर्नुपर्छ। हाम्रो बोलावट चाहिँ निश्चय गर्नुपर्छ। अनि हाम्रो लक्ष्य एकपल्ट त्यो लक्ष्य जानिसकेपछि त्यसको पछि हामी लाग्नुपर्छ। अनि त्यसलाई नै एउटा मूल मन्त्र लिएर हामी पछाडि हट्ने होइन, अगाडि बढ्दै जानुपर्छ। अनि भरोसा परमेश्वरमाथि र ख्रीष्टमाथि, अनि हाम्रो विश्वास चाहिँ उहाँले हाम्रो जीवनमा सुरु गर्नुभएको जुन काम छ पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ
हामीले त्यही नै पढ्नु पर्दछ अनि त्यही कुरामा चाहिँ गर्नुपर्दछ। अन्तमा म एउटा अन्तिम खण्ड हामी सबैको लागि पढ्नेछु, रोमी 8:39 पद। रोमी 8:39 पद म सबैको लागि पढिदिनेछु। यहाँ चाहिँ यसरी लेखिएको छ, 38 र 39 पद, दुईटै पद म पढ्छु, 38 र 39 पद। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन, अलग गर्न सक्ने छैन। यही वचनलाई मनन गर्दै अनि आज हामीलाई परिआएको परिस्थितिमा पनि परमेश्वरमा रमाउँदै उहाँले हामीलाई दिनुभएको जीवन, हामीलाई उहाँले दिनुभएको सेवाकाई, उहाँले हामीलाई दिनुभएको जिम्मेवारी पुरा गर्नलाई अनि जे जति हामीसँग छ, जे जति हामीले पाउन सकेका छौँ त्यसमा सन्तुष्टि हुँदै अघि बढ्दै जाउँ र परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् र उहाँको महिमा भएको होस्। जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ, आशीर्वाद मागौँ अनि त्यसपछि क्वायर ग्रुपले हामीलाई प्रभुले सिकाउनु भएको प्रार्थनालाई गीतमा सुनाउनु हुनेछ। हुन्छ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले गर्नुभएको अनुग्रह, प्रेम, कृपा यी सबै कुरालाई सम्झेर साँच्चै हामी सबै परिस्थिति अवस्थामा धन्यवादी भएर सन्तुष्टिसँग जीवन जिउन सक्दछौँ। संसारका कुराहरू, शारीरिक कुराहरू, भौतिक कुराहरूले त्यो सन्तुष्टिको कुराहरू ल्याउन सक्दैन, तर तपाईँ परमेश्वरले मात्रै हामीलाई त्यो कुराहरू दिन सक्नुहुन्छ। प्रभु, हामीले त्यो भित्रको रहस्यको कुराहरू जानेको कारणले गर्दा सबै परिस्थितिमा हामी सन्तुष्टि भएर जिउन सक्दछौँ। यसको लागि हामी धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। प्रभु, वचन अनुसारको जीवन जिउनलाई प्रभुले हामीलाई शक्ति दिनुहोस्, सहायता गर्नुहोस्, मन दिनुहोस्। यही नै हामीको बिन्ती छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हो प्रभु, हामी आफू तपाईँको हातमा हामी समर्पण गर्दछौँ। हामीलाई लिनुहोस्, तपाईँ प्रभुको योजना, इच्छा, उद्देश्य अनुसार जिउनलाई तपाईँ प्रभु येशूले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। हाम्रो बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन। आमेन।